जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचारीहरूलाई कुनै पनि बहानामा बचाउने काम नहुने स्पष्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गरिएको नेपाली कङ्ग्रेसकी सांसद राणाको गुनासो। साइबर क्राइम सेलमा निवेदन दिए पनि अहिलेसम्म जवाफ नपाएको उल्लेख। भुटानी शरणार्थी प्रकरणमा भएका अनुसन्धानका बारेमा सदनमा जानकारी गराउन एमाले सांसद गैरेको माग। यसअघि सभामुखले दिनुभएको निर्देशन सरकारले पालना नगरेको जिकिर। मोखा नामक चक्रवातका कारण बाढी पहिरोमा परेर म्यानमारमा 5 जनाको ज्यान गयो। बङ्गलादेशका शरणार्थी शिविरहरू ध्वस्त। र एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। प्रतियोगितामा दक्षिण र मध्य एसियाबाट 8 राष्ट्रको सहभागिता रहने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्र ब्याङ्क नेपाल राष्ट्रिय कर्मचारी संगठनको चौथो केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन नसक्ने भन्दै सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताउनु भएको हो। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले समर्थन र ऐक्यबद्धता गरेको भन्दै उहाँले भ्रष्टाचारीहरूलाई कुनै पनि बहानामा बचाउने काम नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले तरलता र ब्याजदर लगायतका अन्य कतिपय परिसूचकहरूमा समेत सुधार आएको भन्दै अर्थतन्त्रका अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित गर्न जरुरी रहेको बताउनु भएको हो। सरकारले अर्थतन्त्रलाई सङ्कटतर्फ जानबाट रोक्न चालेका कदमहरूको कारण अहिले शोधनान्तरमा उल्लेख्य सुधार आएको र विदेशी मुद्राको सञ्चिति पनि बढेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले अल्प विकसित मुलुकबाट विकसित मुलुकमा स्तर उन्नति हुने, दिगो विकासका लक्ष्य पूरा गर्ने लगायतका विकास र समृद्धिको लक्ष्य हासिल गर्न राज्यका सबै अङ्ग, निजी क्षेत्र र सबै सरकारवालाहरूले समन्वयात्मक पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफ्नो नेतृत्वमा सरकार बनेपछि अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदम चालिएको, सार्वजनिक सेवा प्रवाह हुने ठाउँमा लामो लाइन बस्नुपर्ने र बिचौलियाहरूबाट ठगिनुपर्ने अवस्थामा सुधार भएको र किसानहरूले सहज रूपमा पाउने गरी मलको आपूर्ति सुनिश्चित हुन लागेको धारणा राख्नुभयो। विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 को महामारी र पछिल्लो समयको रुस युक्रेन युद्धबाट आपूर्तिमा आएको अवरोधले नेपालको अर्थतन्त्र र जनजीवनमा गम्भीर असर पर्न गयो। आर्थिक क्रियाकलाप सुस्त हुन गएकोले आर्थिक वृद्धि पनि अपेक्षा अनुसार हुने अवस्था रहेन। गत आर्थिक वर्षमा शोधान्तर घाटा उच्च रहेको थियो भने विदेशी विनिमय सञ्चिति न्यून स्तरमा झरेको थियो। सरकारले अर्थतन्त्रलाई सङ्कटतर्फ जानबाट रोक्न चालेका कदमहरूका कारण अहिले शोधान्तरमा केही उल्लेख्य सुधार आएको छ र विदेशी मुद्राको सञ्चिति पनि बढेको छ। त्यसै गरी तरलता र ब्याजदर लगायतका अन्य कतिपय परिसूचकहरूमा समेत सुधार आउँदै गएको छ। अब हाम्रो ध्यान अर्थतन्त्रका अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित हुन जरुरी छ। यसअघि भइआएका र गरिआएका कामको निरन्तरताबाट मात्र हामी अघि बढ्न सक्दैनौँ। रेडिकल रिफर्म भन्न मन पराउँछु आजकल म। आमूल सुधार, सामान्य सुधार होइन, आमूल सुधार र संरचनात्मक रूपान्तरणको आवश्यकता देखिएको छ। अल्प विकसित देशबाट विकसित देशमा स्तरोन्नति हुने
दिगो विकासका लक्ष्य पूरा गर्ने लगायतका विकास र समृद्धिको लक्ष्य हासिल गर्न राज्यका सबै अङ्ग, निजी क्षेत्र र सरकारवालाहरूले समन्वयात्मक पहल कदमी लिन जरुरी छ। हामीले राजनीतिक क्षेत्रमा पक्कै पनि महत्त्वपूर्ण परिवर्तन हासिल गरेकै हो, तर त्यसै मुताबिक जनताको आर्थिक सामाजिक स्तरमा परिवर्तन हुन सकेको छैन। यसबाट आम जनमानसमा एक प्रकारको निराशा पैदा भएको कुरा पनि साँचो हो, जुन विभिन्न माध्यमहरूबाट प्रकट भइआएको हामीले देखेका र महसुस गरेका पनि छौँ। हामीले व्यवस्था बदले पनि अवस्था बदल्नमा केन्द्रित हुन सकेनौँ। यसका लागि हामीले सबैजसो क्षेत्रमा फड्को मार्ने किसिमले काम नगरी आम नागरिकको अवस्थामा परिवर्तन हुने देखिएको छैन। सङ्घीय संरचनामा गएपछि देश, सङ्घ, प्रदेश र स्थानीय तहले सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यलाई अझ छिटो, छरितो र गुणस्तरीय बनाउन सक्ने आधार तयार भएको छ। 3 तहको नयाँ संरचनालाई कार्यान्वयनमा ल्याउन आवश्यक पर्ने कानुन, कार्यविधि, पूर्वाधार निर्माणका प्रमुख कार्यहरू सम्पन्न भएका छन्। अब जनशक्ति व्यवस्थापनको कार्यलाई उचित ढङ्गले सम्बोधन गरेपछि सङ्घीय संरचनाबाट देश र जनताले प्राप्त गर्न सक्ने लाभ उच्चतम स्तरमा पुग्न सक्ने देखिन्छ। नेतृत्वमा सरकार बनेपछि सुरुदेखि नै अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदमहरू चालिएका छन् भने सुशासन, समृद्धि तथा सामाजिक न्याय लक्षित विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयनमा लान सुरु गरिएको छ। सार्वजनिक सेवा प्रवाहमा हुने ठाउँमा लामो लाइन बस्नुपर्ने र बिचौलियाहरूबाट ठगिनुपर्ने अवस्थामा उल्लेख्य सुधार आएको छ भन्न पाउँदा मलाई खुसीको महसुस हुन्छ। विद्यालयहरूमा समयमै पाठ्यपुस्तक पुग्यो भन्न पाउँदा पनि मलाई गर्वको महसुस हुन्छ। किसानहरूले बेलैमा मल पाउने गरी मलको आपूर्ति पनि सुनिश्चित हुँदैछ। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्तन हुनै सक्दैन। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ। यो कुरा पछिल्ला केही कार्यवाहीहरूबाट प्रष्ट भइ पनि सकेको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनता, बौद्धिक समुदाय र विभिन्न माध्यमबाट प्राप्त भइरहेको समर्थन र एकबद्धताका लागि म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसबाट प्राप्त ऊर्जाले अझ थप शक्तिका साथ सुशासनमा अघि बढ्न प्रेरणा मिलेको छ। देशमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र रोजगारी वृद्धितर्फ हामीले प्रगति गर्न अझै सकेका छैनौँ। यसैको फलस्वरूप उपभोग्य वस्तुहरूको ठुलो मात्रामा आयात गर्नु परेकोले व्यापार घाटा चुलिँदै गएको छ। त्यसै गरी रोजगारीको खोजीमा प्रतिदिन ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशिनु परेको अवस्था छ। यसो हुनमा हाम्रो नीति, योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण हो भन्न हामीले अप्ठ्यारो मान्न हुँदैन। यस अवस्थालाई मनन गरी अब हामीले हाम्रा नीति, योजना र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने देखिएको छ र प्रभावकारी हुन नसकेका कतिपय कार्यक्रमहरूलाई खारेज गरेर नयाँ कार्यक्रम कार्यान्वयनतर्फ लाग्न आवश्यक छ र सरकार त्यसै दिशातिर अगाडि बढ्दैछ। उहाँले समिति, व्यक्ति तथा समूहले ब्याङ्किङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुत्पादक वा कम उत्पादक क्षेत्रमा केन्द्रित हुने देखिएको र यसका कारण पनि अर्थतन्त्रमा समस्या देखिएकाले यस्तो प्रवृत्तिलाई रोक्न केन्द्रीय ब्याङ्क तथा ब्याङ्किङ क्षेत्रले समयमै उचित कदम चाल्नु आवश्यक रहेको बताउनुभयो। राष्ट्र ब्याङ्कले हालै मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत उद्योगी व्यवसायीलाई केही राहत दिने व्यवस्था गरेको भन्दै उहाँले आगामी दिनमा लगानी र आर्थिक क्रियाकलाप बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाले अनामनगर हनुमान स्थानमा रहेको अनाधिकृत संरचना भत्काएको छ। हनुमान स्थानमा रहेको
क्वान मुकान कराते सङ्घको प्रशिक्षण भवनलाई महानगरले भत्काएको हो। उक्त संरचना अनाधिकृत रहेपछि भत्काएको महानगर प्रहरी प्रमुख एसपी राजु पाण्डेले जानकारी दिनुभयो। भवन भत्काउनु अघि सङ्घका व्यक्तिहरूले बिना जानकारी भत्काउन आएको र सामान निकाल्न पनि नदिएको गुनासो गरेका थिए। पाण्डेले भने पटक पटक जानकारी गराउँदा पनि भवन खाली नगरेपछि महानगरले डोजर लगाएको बताउनुभयो। उहाँले महानगरको अनाधिकृत संरचना हटाउने अभियानबाट फिर्ता नहुने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसकी सांसद आरजु देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गरिएको गुनासो गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा देउवाले देशमा फेक न्यूज र फेक मिडियाको पराकाष्ठा बढेको र यस प्रकरणमा आफ्नो चरित्र हत्या भएको गुनासो गर्नुभएको हो। उहाँले उक्त प्रकरणमा आफ्नो नाम जोडेर सार्वजनिक गरिएको अडियो फोरेन्सिक जाँचका सीआईबी र साइबर क्राइम सेलमा उजुरी दिँदा सुरुमा दर्ता गर्न नमानेको बताउनुभयो। उहाँले यस प्रकरणको सत्य तथ्य छिटै आउनुपर्ने बताउनुभयो। उहाँले अहिले मुलुक छाडेर विदेशी बाध्य हुनुपर्ने अवस्था अन्त्यका लागि पनि पहल गर्नुपर्नेमा जोड दिनुभयो। आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला। म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्यूज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ। मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो। एउटा त्यो पोइन्ट हो। सेकेन्ड पोइन्टमा के भन्न चाहन्छु भने मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सीबीआई र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला, सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घण्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु। किन यो अलमल किन थियो त्यो दर्ता गर्न र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन। र अरू जस्तै म त झनै आतुर छु, किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले। म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न। मान्छेले आफ्नो आफ्नो राय हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, द्याट्स यो पर्सनल बिजनेस। तर कसैको क्यारेक्टर असासिनेसन गर्ने भन्दा अगाडि 1000 चोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ, यो देशको लागि सबभन्दा लज्जास्पद काण्ड मलाई पनि लागेको छ। हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन्, त्यसतर्फ पनि सरकारको ध्यानमा आकर्षित गर्न चाहन्छु। र कस्तो परिस्थिति होला त हाम्रो देशको, आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जाने बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला, त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ। यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो, यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ। बैठकमा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचारको विषय पक्ष र प्रतिपक्षको विषय नभई नेपालको नागरिकहरूको साझा विषय भएकाले साझा सङ्कल्प सही अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले शरणार्थी प्रकरणलाई अहिले विषयान्तर गर्न नहुने र सत्य तथ्यमा पुर्याउनका लागि सहयोग पुर्याउनु पर्ने सबैको दायित्व भएको धारणा राख्नुभयो। देश हो के चाहिँ कानुन मरेको देश हो, जिम्मेवारी समाप्त भएको देश हो, दायित्व गुमनाम भएको देश हो र जवाबदेहिता नभएको देश हो र सम्माननीय सभामुख महोदय, यदि यी विषयहरूको प्रत्याभूति दिलाउने देशको रूपमा हामी परिचित हुनु छ भनेदेखि
भ्रष्टाचारको यो अभियानमा हामी साझा सङ्कल्पका साथ अगाडि बढ्न जरुरी छ। आरोप प्रत्यारोप होइन, एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर सम्पूर्ण मान्यजीहरूसँग म विषय अनुरोध गर्न चाहन्छु, त्यस प्रकारले विषयान्तर नगरौँ। अहिले यति बेला भुटानी शरणार्थीहरूको विषय गम्भीरतापूर्वक उठेको छ। सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो। किनभने यो विषयका कारणले भुटानमा रहेका त्यहाँबाट साँच्चीकै शरणार्थी भएकाहरू त यसै पनि लज्जित बनेका छन्। त्यसको साथसाथै अमेरिका जस्तो देश पनि हाम्रो देशले के गरिरहेका छ भन्ने कुराको निकै चाहिँ नकारात्मक चित्रण लिएर अमेरिका जस्तो हाम्रो मित्रराष्ट्र पनि पक्कै पनि चासोको रूपमा हेरेको हामी पाउँछौँ। नजिकका भारत र चीन जस्ता देशहरू जसले अहिलेको विश्वमा आर्थिक हिसाबले पनि अरू कयौँ हिसाबले प्रगति गर्दै अगाडि बढेका छन्। ती दुईटा छिमेकी देशको बिचमा हामी छौँ र हामीले हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकतालाई मध्यनजर गर्दै यस प्रकारका घटनाहरूलाई हामीले ठिक ढङ्गले ल्यान्डिङ गर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीलाई आजीवन कारावास हुने गरी कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले अब यस अघि भएका ठूला ठूला भ्रष्टाचारका काण्डहरूलाई पनि अनुसन्धान गर्नुपर्ने उल्लेख गर्नुभयो। लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, महराको टेप काण्ड, क्यान्टनमेन्ट घोटालामा 8,460 जना लडाकुको, नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, CCTV फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नभएर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। उहाँले विभिन्न बाहनामा भ्रष्टाचारका मुद्दाहरूलाई कमजोर बनाउन खोजे भ्रष्टाचारलाई न्यूनीकरण गर्न नसकिने बताउनुभयो। नेकपा एमालेका सांसद ठाकुर गैरेले नक्कली भुटानी शरणार्थी प्रकरणमा भएका अनुसन्धानका बारेमा सदनमा जानकारी गराउन माग गर्नु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा गैरेले भ्रष्टाचार विरुद्ध सिङ्गो देश आन्दोलित भइरहेको अवस्थामा सरकारले यस विषयमा सदनमा जानकारी गराउन माग गर्नु भएको हो। उहाँले नक्कली शरणार्थी प्रकरणका विषयमा पटक पटक सदनमा आवाज उठेको र यसअघि सभामुखले दिनुभएको निर्देशन सरकारले पालना गरेको जिकिर गर्नुभयो। उहाँले एमालेको बैठकले नै जघन्य अपराध गर्ने माथि कारबाही गर्न माग गरेको भन्दै उहाँले यसको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिनुभयो। भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो। तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वभौम सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ। म माननीय सभामुखज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु, यस्तो जघन्य विषयमा, यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण भएको छ, संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिलासुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन, कारबाही छैन।
अस्ति 28, 29, 30 बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग समेत गरेको छ। यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु र यो जघन्य अपराधको निष्पक्ष छानबिन होस्, दोषीलाई कारवाही होस् र अन्य यो बिचमा चाहिँ जनप्रतिनिधिको नाममा, पार्टीको नेताको नाममा वा अरू कुनै पनि व्यक्तिको नाममा गरिने भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्न, दण्डनीय गर्न दृढतापूर्वक यो संसद उपस्थित हुनुपर्छ र सरकारले तदनुरूपको काम गर्नुपर्छ भन्ने कुरा म यो सदनको ध्यानाकर्षण गर्न चाहन्छु र सभामुखज्यूलाई त्यस अनुरूपको रुलिङ गर्नको निम्ति माग गर्दछु। बैठकमा रासोपाका सांसद मनिष झाले 3 दलका नेताहरू निरन्तर भेट्नुमा आशंका पैदा भएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा शंकास्पद व्यक्तिहरूलाई घेरामा राखेर अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने, समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन्। केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन्। यस्तो किन हुन्छ? 3 दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊँ र यसमा सम्बन्धित समाचारहरू, यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई, शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर यसको उपचार गरियोस्। अन्यथा हामी के अरू देशमा भएको जस्तै लामो आन्दोलनहरूको लागि तयारी गर्दैछौँ? त्यसको लागि राज्य तयार छ भने त्यो आन्दोलन गर्नको लागि हामी पनि तयार छौँ। यदि हाम्रो आवाज सुनिँदैन भने, यसलाई समाधान गरिँदैन भने तसर्थ यसलाई गम्भीरतापूर्वक हेरियोस्। उहाँले उक्त प्रकरणमा निष्पक्ष अनुसन्धान नभई आन्दोलन गर्ने चेतावनी दिनुभयो। नेकपा एमाले भारतले नेपालमा आफ्नो एजेन्डामा सहमति गर्न दबावको कूटनीति बनाएको तर्क गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा एमाले सांसद रघुजी पन्तले नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणबाट रोकेर जनताले हटाएको पूर्व राजालाई स्वागत गरेर भारतले दबावको कूटनीति बनाएको तर्क गर्नुभएको हो। भारतले आफ्नो एजेन्डा पूरा गर्नका लागि नेपाललाई दबाव दिएको उहाँले बताउनुभयो। उहाँले दबावको कूटनीतिमा नपर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। पन्तले स्वतन्त्र देशको प्रधानमन्त्रीले राष्ट्रको स्वार्थलाई हेरेर एजेन्डा तय गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालले असंलग्न परराष्ट्र नीतिबाट सन्तुलन गुमाउँदै जानु दुःखद कुरा भएको जिकिर गर्नुभयो। भारतीय दूतावासको दबावमा, यो मेरो भनाइ होइन, कान्तिपुरमा छापिएको छ, भारतीय दूतावासको दबावमा राष्ट्र ब्याङ्क इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी जिएसआईलाई त्यो ठेक्का दिने प्रपञ्च, त्यो प्रस्ताव सरकारले लाँदैछ। भारत भ्रमणको क्रममा एजेन्डा बन्दैछ। नेपालले स्थापित गरेको कम्पनी 1 नम्बरमा छ र त्यसको लगानी 78 करोड रुपियाँ छ। भारतीय कम्पनी 10औं नम्बरमा छ र त्यसको लगानी पुँजी 10 करोड छ। बडा गजब छ। मलाई चिन्ता के लाग्यो भन्दाखेरि कि 10 दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता, नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने, अनि नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने? नेपालको कम्पनी हुँदाहुँदै, राष्ट्र ब्याङ्क इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र ब्याङ्कले चिठी लेखेको छ। त्यो योजना लत्याउने अनि अर्को कम्पनी, विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबावमा पर्ने? सभामुख महोदय, म आज यहाँ सबै मान्यहरूलाई पनि भन्छु कि कनक दीक्षितको हिमालमा छापेको लेख यो जेठ महिनाको हेरौँ। त्यो उहाँको भारतको प्रसिद्ध अनलाइन द वायरमा छापिएको अङ्ग्रेजी लेखको अनुवाद हो। त्यहाँ कसरी भारतीय गुप्तचर संस्थाहरूले र भारतीय संस्थापनले नेपालका राजनीतिक दलहरूभित्र हस्तक्षेप गरिरहेको छ, कसरी नेपालभित्र हस्तक्षेप गरिरहेको छ र कसरी नेपालभित्र खेलिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा छ।
र मलाई बडा गजब लाग्यो। हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरै छ, फेरि कहिले हुने हो थाहा छैन। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिएको छ र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूले, नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन, के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी, यो ओल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबावको कूटनीति, प्रेसर डिप्लोमेसी। के एजेन्डा मेरो पुरा गर्छौ, त्यो एजेन्डा तिम्रो तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो पूर्व राजालाई। त म भन्छु सभामुख महोदय, म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो प्रेसर डिप्लोमेसीमा नेपालको सरकार पर्नु हुँदैन, नेपालको प्रधानमन्त्री पर्नु हुँदैन। हाम्रा पुर्खाले यो मुलुक, म गर्वका साथ भन्छु, 3500 वर्षको इतिहास भएको यो मुलुक आजसम्म कहिले पनि पराधीन भएको छैन। तर आजको भारत त ब्रिटिसले एकीकरण गरिदिएको सन् 1947 पछि बनेको भारत हो। भारतको इतिहास पढौँ हामी, त्यहाँ एकीकरण हुने बेलासम्म पनि झन्डै 500 साढे 500 राजा रजौटा थिए। तर पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि मल्लहरूले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि लिच्छवीहरूले एकीकरण गरेको यो मुलुक आजसम्म स्वतन्त्र छ। त्यसैले यो स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा देशका एजेन्डाहरू के हुन्, राष्ट्रका एजेन्डाहरू के हुन्, नेपाललाई चाहिएको कुरा के हो, त्यो दबावमा पर्नुपर्छ। बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय कि नेपालको असंलग्न परराष्ट्र नीतिले आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ। उहाँले नेपालको वित्तीय गोपनीयता विदेशको हातमा जाने खतरा देखिएको भन्दै यसप्रति सजग हुन सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले चालेको कदमको सराहना गर्नुभएको छ। समाजवादी प्रेस संगठन नेपाल पर्साले सोमबार वीरगञ्ज स्थित होटल मकालुमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्को देशको नक्कली पहिचान बनाएर विदेश पठाउने कामलाई राष्ट्रद्रोहीको संज्ञा दिनु भएको छ। देशको मान, सम्मान र मर्यादामा आँच पुर्याउने भ्रष्टाचार प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। हाम्रो जस्तो सांस्कृतिक एवं प्राकृतिक सम्भावना तथा वीरहरूको इतिहास बोकेको देशमा अत्यन्तै निन्दनीय काम गर्ने व्यक्तिहरू हुनु विडम्बना भएको उहाँको बुझाइ छ। साथै उहाँले अहिलेको समयमा पनि दलित भएकै कारण विभेद भोग्नु परेका अमानवीय घटनाहरू भइरहेको बताउँदै संकुचित मानसिकताको अन्त्य गर्न पनि आग्रह गर्नु भएको छ। मिटर ब्याजीबाट पीडित रहेकाहरूलाई न्याय दिलाउने काममा पनि सरकारले सही कदम चाल्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई सार्थक पारेर समुन्नत देश बनाउने अभियानमा सबैले हातेमालो गर्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन पर्साका अध्यक्ष मनोज पटेलको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा नेकपा यसका केन्द्रीय सचिव एवं पोलिट ब्युरो सदस्य नागेन्द्र चौधरी, पार्टीका केन्द्रीय सदस्य एवं पर्सा जिल्ला अध्यक्ष बालगोपाल थापा, महानगर कमिटी अध्यक्ष मनोज चौधरी, दलित मुक्ति संगठनका केन्द्रीय अध्यक्ष गणेश विक, समाजवादी प्रेस संगठनका केन्द्रीय उपमहासचिव रामकुमार एलन लगायतको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनको सहजीकरण समाजवादी प्रेस संगठन पर्साका उपाध्यक्ष शम्भु कुमार सुमनले गर्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट युवा विद्यार्थी संगठनले भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका छन्। नक्कली शरणार्थी प्रकरण लगायत सबै प्रकारका भ्रष्टाचारमा संलग्नलाई कडा कारबाही गर्नुपर्ने भन्दै एमाले निकट अनेरा सोभ्यू तथा युवा संघले काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। उनीहरूले दोषी नछुटुन्, निर्दोष नफसुन्, कुनै पनि दबावमा भ्रष्टाचारलाई उन्मुक्ति नदेऊ लगायतका नाराबाजी गरेका थिए। त्यस्तै प्रदर्शनमा सहभागीहरूले माओवादी क्यान्टोनमेन्टमा पनि भ्रष्टाचार भएको भन्दै अनुसन्धान गर्न माग गरेका थिए। प्रदर्शनकारीले बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचार अन्त्य गर, सबै खालको भ्रष्टाचारको छानबिन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। भ्रष्टाचार नियन्त्रणका लागि निरन्तर खबरदारी गर्ने उनीहरूले जनाएका छन्।
का अपराधीहरूलाई पक्राउ गर पक्राउ गर कमलसिंह लामाको अपराधीहरूलाई पक्राउ गर गैर भुटानीलाई भुटानी बनाएर अमेरिका पठाउने काम भएको भन्दै भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समितिले ध्यानाकर्षण भएको जनाएको छ। भुटानी शरणार्थीको नाममा करोडौं रुपैयाँ भ्रष्टाचार हुँदा आफूहरूको माग छायामा परेको पनि समितिले जनाएको छ। यस घटनाका कारण भुटान सरकारले नेपालमा रहेको भुटानी शरणार्थी शिविरमा शरणार्थी नरहेको आरोप लगाएको उनीहरूको दाबी छ। नक्कली भुटानी शरणार्थी प्रकरणले परिवार मिलनको आशामा बसेका 6500 जना वास्तविक भुटानी शरणार्थी समस्यामा परेका समितिले जनाएको छ। समितिले शरणार्थी परिचय पत्र नवीकरण भएको 8 महिना भइसक्दा पनि आफूहरूले नपाएको भुटानी शरणार्थीको समस्या दीर्घकालीन रूपमै समाधान गर्न सम्बन्धित निकायसँग नेपाल सरकारले समन्वय गर्नुपर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीहरूलाई कडा कारबाही गर्नुपर्ने लगायतका माग पनि राखेको छ। शरणार्थी प्रकरणमा मुछिएका 10 दिनदेखि प्रहरीको फरार सूचीमा रहेका निलम्बित एमाले सचिव एवं पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीलाई 3 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गएको वैशाख 20 गते पक्राउ पूर्जी जारी भएपछि रायमाझी फरार रहेका थिए। अब यो प्रकरणमा पक्राउ पर्नेको संख्या 13 पुगेको छ। एक रिपोर्ट। नक्कली शरणार्थी प्रकरण र भ्रष्टाचारका कारण संसददेखि सडकमा बहस गरमराएको छ। सरकारले गरेको कामको सराहना मात्रै नभएर प्रहरीलाई निष्पक्ष अनुसन्धान गर्न दिनुपर्ने आवाज समेत जोडतोडका साथ उठिरहेका छन्। शरणार्थी प्रकरणमा मुछिएका प्रहरीको फरार सूचीमा रहेका निलम्बित एमाले सचिव एवं पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी हिजो बुढा नीलकण्ठबाट पक्राउ परे। उनलाई आज नै प्रहरीले जिल्ला अदालत काठमाडौँमा उपस्थित पनि गराएको छ। उक्त प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति लिन जिल्ला प्रहरी परिसर काठमाडौँले रायमाझीलाई जिल्ला अदालतमा उपस्थित गराएको हो। पक्राउ पर्ने डरले लुकेर बसेका रायमाझी आइतबार राति बुढा नीलकण्ठ स्थित पार्टीकै एक कार्यकर्ताको निवासबाट पक्राउ परेका थिए। अदालतमा उपस्थित हुँदै गर्दा रायमाझी हँसिलो मुद्रामा देखिए। ठट्यौली गरिरहने रायमाझी मानौ आफूले केही गरेको छैन, प्रहरीले त्यसै पक्राउ गर्यो भने जसरी प्रस्तुत भएका थिए। प्रहरीको गाडीबाट झरेपछि उनले सञ्चारकर्मीलाई हात हल्लाए। उनलाई पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जस्तै हदगडी भने लगाइएको थिएन। रायमाझीलाई 3 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गएको वैशाख 20 गते पक्राउ पूर्जी जारी भएपछि रायमाझी फरार रहेका थिए। अब यो प्रकरणमा पक्राउ पर्नेको संख्या 13 पुगेको छ। प्रहरीले यसअघि पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता खाँड सहित नेपाल सरकारका सचिव टेकनारायण पाण्ड्या, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गिरोहका नाइके भनिएका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सागर थुलुङ राई लगायत 12 जनालाई पक्राउ गरिसकेको छ। शरणार्थी प्रकरणमा दिन प्रतिदिन नयाँ ट्विस्टहरू थपिने क्रम जारी छ। अहिले प्रचण्ड प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकाल हो। अब सरकारले यो फाइललाई पुरै खोलेर दोषीलाई कठघरामा उभ्याएपछि प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता पूरा गरेको र देशमा सुशासन आएको साबित हुनेछ। यो प्रकरण पनि विगतमा जस्तै सामसुम पारिएला वा पर्दाफास भई सरकारले वाहवाही पाउला, त्यो भने समयले नै बताउने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। लुम्बिनी प्रदेशका 3 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिने प्रक्रिया रोकिन पुगेको छ। बाँके प्रदेशसभा 1-1बाट निर्वाचित नेकपा माओवादी केन्द्रकी सांसद कृष्णा केसी नमुनाले अर्थ मन्त्रालयमा दाबी गरेपछि जिम्मेवारी दिने प्रक्रिया रोकिएको हो। स्रोतका अनुसार मुख्यमन्त्री दिलीप बहादुर चौधरीले 3 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी तोक्ने तयारी गरिरहँदा माओवादी केन्द्रको आन्तरिक समस्याले जिम्मेवारी तोक्न सकेनन्। मुख्यमन्त्री चौधरी दाङको प्रदेश सभा 3-2मा माओवादी केन्द्रबाट निर्वाचित धनबहादुर मास्कीलाई आर्थिक मामिला मन्त्री बनाउने तयारीमा हुनुहुन्थ्यो। तर सांसद केसीले आफूले भौतिक मन्त्रालय नपाए अर्थ मन्त्री चाहिने अडान राखेपछि मास्कीलाई पनि जिम्मेवारी नदिएको हो। माओवादी कार्यकर्ता तथा समर्थकहरूले सामाजिक सञ्जाल मार्फत मास्कीलाई बधाई दिइसकेका थिए। यसअघि पनि बिना विभागीय मन्त्री बनाइदा केसीले भनेको मन्त्रालय नपाएको भन्दै पदबाट राजीनामा दिनुभएको थियो। त्यतिखेर पनि पार्टीभित्र आन्तरिक छलफल नै नगरी महत्त्वपूर्ण मन्त्रालयहरू पुरुषलाई मात्रै बाँडिएको भन्दै उहाँले पार्टीभित्र अघोषित आन्दोलन नै गर्नु भएको थियो।
स्रोतका अनुसार यो समस्या समाधान गर्न माओवादी आन्तरिक छलफलमा जुटेको छ। सोमबार बिहान 8 बजेपछि बैठक बसेर समस्या समाधान हुने र सोमबार नै तीनैजना बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी तोकिने स्रोतले जनाएको छ। मुख्यमन्त्री चौधरीले बर्दियाको प्रदेशसभा 2मा नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी दिने लगभग सहमति भइसकेको छ। त्यस्तै रूपन्देहीको प्रदेशसभा 3-1मा लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित सन्तोष कुमार पाण्डेलाई शहरी विकास मन्त्रीको जिम्मेवारी दिने तयारी गरेका छन्। ढुङ्गा उत्खनन बापतको राजस्व पालिकामा राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाका ठेकेदार कम्पनीले बाँकेको राप्ती सोनारी गाउँपालिका क्षेत्रभित्रको ढुङ्गा गिट्टी उत्खनन बापतको राजस्व पालिकालाई नबुझाएको पाइएको छ। राप्ती सोनारी गाउँपालिका 3मा सिक्टा सिँचाइ आयोजनाद्वारा निर्माणाधीन तटबन्धका लागि आयोजनाले राप्ती नदीबाट ढुङ्गा गिट्टी उत्खनन गरिरहेको छ। आयोजनाको लगानीमा वडा नम्बर 3को सिनावास र गलरावासमा तटबन्धन निर्माणको काम भइरहेको छ। सिक्टा सिँचाइ आयोजनाले तटबन्धन निर्माणका लागि वोली बिल्डर्स र भाग्य लक्ष्मीलाई ठेक्का दिएको छ। तर ती ठेकेदार कम्पनीले पालिकालाई बुझाउनु पर्ने राजस्व बुझाएका छैनन्। पालिकाका प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले तटबन्धन निर्माणका लागि आवश्यक पर्ने ढुङ्गा गिट्टी उत्खनन गर्न दिएको भए पनि ठेकेदार कम्पनीले अहिलेसम्म राजस्व नबुझाएको बताउनुभयो। यी दुई ठेकेदार कम्पनी लाखौं रकम राजस्व पालिकालाई बुझाउनु पर्नेछ। तर अहिलेसम्म वली बिल्डर्सले वडा कार्यालयमा 1 लाख रुपैयाँ मात्रै बुझाएको पाइएको छ। सिक्टा सिँचाइ आयोजनाबाटै ठेक्काले सकारेर काम गरिरहे पनि उनीहरूले पालिकालाई तिर्नुपर्ने रकम नतिर्दा पालिकाको राजस्व प्रभावित भएको छ। यसबारेमा बिल्डर्सका भूपाल ओलीलाई सम्पर्क गर्दा फोन उठेन। सिक्टा सिँचाइ आयोजनाका प्रमुख राजेश सिंहले आफूहरूले ठेक्का लगाउँदा नै ढुङ्गा गिट्टी उत्खनन परिमाणको हिसाबले राजस्व रकम समेत तोकेर ठेक्का दिने गरिएको बताउनुभयो। उहाँले यसमा आयोजनाको भूमिका नहुने उल्लेख गर्नुभयो। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मिनकुमार थारूले अहिलेसम्म ओली बिल्डर्सले 1 लाख रुपैयाँ मात्रै राजस्व दाखिला गरेको बताउनुभयो। त्यस्तै राप्ती सोनारीका प्रवक्ता मिनराज खड्का सन्तोषले यथाशीघ्र ती कम्पनीहरूलाई राजस्व तिर्नुपर्ने बताउनुभयो। ढुङ्गा गिट्टी उत्खननमा ठेकेदार कम्पनीको मनोमानी चल्दा राप्ती सोनारी गाउँपालिकाको राजस्व प्रभावित भएको छ। प्रमुख प्रशासकीय अधिकृत देवकोटाले उक्त क्षेत्रमा ठेक्का सकार्ने ठेकेदार कम्पनीहरू कति छन्, उनीहरूले के कतिमा ठेक्का सकारेका हुन् त्यसको विवरण सहित पालिकालाई पठाउन सिक्टा सिँचाइ आयोजनासँग माग गरिएको बताउनुभयो। शवदहन गृह निर्माण गर्ने नेपालगञ्ज उपमहानगरपालिकाको लामो समयदेखिको योजना हो। यस अघिका नीति तथा कार्यक्रममा पनि स्थान पाएको उक्त योजना चालु आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा पनि परेको छ। नीति तथा कार्यक्रममा शवदहन गृह सहित शव वाहन र शव राख्ने फ्रिजरको समेत व्यवस्थापन गरिने उल्लेख छ। तर बजेटमा भने फ्रिजरको लागि मात्रै रकम व्यवस्था गरिएको छ। 3,50,000 रुपैयाँ बजेट छुट्याएको उक्त फ्रिजर खरिद गरेर नेपालगञ्ज वडा नम्बर 4 को मस्जिदलाई हस्तान्तरण गरिएको उपमहानगरपालिकाको जिन्सी शाखाले जनाएको छ। तर शवदहन गृह र शव वाहनका लागि बजेटको व्यवस्था भएन। बजेट निर्माण गर्दा बजेट अभावको कारण देखाएर नराखिएको उपमहानगरपालिकाका एक कर्मचारीले बताउनुभयो। उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजाल भने बजेटको समस्या प्रमुख नभएको बताउनुहुन्छ। शवदहन गृहका लागि मुख्य गरी सिद्धनिया घाटमा जमिन नपाइएकोले समस्या भएको रिजालले बताउनुभयो। उहाँले उपमहानगरपालिकाले जमिनको व्यवस्थाका लागि उच्चतम मेहनत गरिरहेको बताउनुभयो। काभ्रे प्लाञ्चोकको पनौतीमा रहेको सामुदायिक सहकारी संस्थामा चोरी गरी फरार रहेका मकवानपुरका 2 जनालाई प्रहरीले आज पक्राउ गरेको छ। पनौती नगरपालिका 7 मा रहेको पनौती सामुदायिक सहकारी संस्थामा चोरी गरी 33 लाख रुपैयाँ लिएर फरार भएकालाई मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। गएको वैशाख 17 गते सहकारीबाट पैसा चोरी गरी फरार भएका मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 का 30 वर्षीय अशोक रुम्बा र 35 वर्षीय अकबर लामालाई
विशेष सूचनाका आधारमा पक्राउ गरेको मकवानपुरका प्रहरी प्रवक्ता टेक बहादुर कार्कीले जानकारी दिनुभयो। उनीहरूको साथबाट 5,45,000 रुपैयाँ, एक नाले भरुवा बन्दुक र रड समेत बरामद गरिएको कार्कीले बताउनुभयो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय काभ्रे पठाइएको छ। सफा हिमाल अभियान अन्तर्गत लोहोत्से र सगरमाथामा खटिएको नेपाली सेनाको टोली सगरमाथाको शिखर पुगेको छ। नेपाली सेनाका कर्णेल किशोर अधिकारीको नेतृत्वमा सहसेनानीहरू दिपेन्द्र सिंह खत्री, विष्णुबल राई र 2 जवानहरू किशोर जबेगु, शङ्कर कुवर गरी 5 जना र 5 जना आरोहण सहयोगीले सगरमाथा आरोहण गरेका नेपाली सेनाले जनाएको छ। उनीहरूले बिहान 10 बजे र 5 मिनेटमा शिखर आरोहण गरेका हुन्। सेनाको टोलीसँगै माउन्टेन गाइडका रूपमा भोजपुरका वङछु शेर्पा र सङ्खुवा सभाका फुर्वा शेर्पा, फुर्वा दोर्जी शेर्पा, लाक्पा शेर्पाले समेत हिमाल आरोहण गरेका छन्। सेनाको टोली भोलि मङ्गलबार लोहोत्से आरोहणको तयारीमा छ। यसअघि वैशाख 4 गते सफा हिमाल अभियानकै सिलसिलामा अन्नपूर्ण सफाई टोलीका सदस्यहरूले अन्नपूर्ण हिमालको सफल आरोहण गरिसकेका छन्। गएको चैत्र 14 गते जङ्गी अड्डामा आयोजित फ्ल्याग अफ सेरेमनीमा प्रधान सेनापति प्रभुराम शर्माले झण्डा हस्तान्तरण गरी सुरु भएको अभियानबाट झण्डै 35,000 किलो फोहोर सङ्कलन गर्ने लक्ष्य रहेकोमा अहिलेसम्म 32,311 किलो फोहोर सङ्कलन भइसकेको छ। यो अभियान विश्व वातावरण दिवस जुन 5 मा समापन हुनेछ। अब अर्थ समाचार। शेयर बजार आज सोमबार पनि घटेको छ। पछिल्लो समय निरन्तर ओह्रालो लागेर 8 महिना यताकै तल्लो बिन्दुमा झरेको शेयर बजार परिसूचक नेप्से आज 3.33 अङ्कले घटेर 1,818.31 बिन्दुमा झरेको हो। आज माइक्रो फाइनान्स, विकास बैंक, उत्पादन र फाइनान्स समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 266 वटा कम्पनीका 23,41,000 किता शेयर 72 करोड 49 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 3 करोड रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीको शेयर 6.5% घटेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै आत्मनिर्भर लघु वित्त र राप्ती हाइड्रो कम्पनीको शेयर 6% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मोखा नामक चक्रवातको असरका कारण बङ्गलादेश र म्यानमारमा ठूलो वर्षा भएको छ। कतिपय ठाउँमा आँधी बेहरी समेत आएको छ। बङ्गलादेशको कक्स बजार क्षेत्रमा आँधी बेहरीले भौतिक रूपमा क्षति पुर्याएको छ। त्यहाँ रहेका धेरैजसो शरणार्थी शिविरहरू ध्वस्त भएका छन्। नागरिकलाई भने सुरक्षित ठाउँमा सारिएकाले उनीहरू सुरक्षित छन्। यस्तै म्यानमारमा पनि आँधी बेहरीले नोक्सानी पुर्याएको छ। त्यहाँ 210 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलेको बीबीसीले जनाएको छ। चक्रवातको असर परेको क्षेत्रमा बाढी पहिरो पनि आएको छ, जसमा परेर 5 जनाको ज्यान गएको छ। म्यानमारको न्याउङ उ सहरमा 58 वर्ष यताकै सबैभन्दा धेरै वर्षा भएको त्यहाँको मौसम विज्ञान विभागले जनाएको छ। अब खेल समाचार। नेपाल भलिबल सङ्घले एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले जेठ 8 गतेदेखि त्रिपुरेश्वर स्थित राखेपोको कवर्ड हलमा हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। प्रतियोगितामा दक्षिण र मध्य एसियाबाट 8 राष्ट्रको सहभागिता रहने नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिभ, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजाकिस्तानले भाग लिनेछन्। सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। अध्यक्ष चन्दले प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट हुनेलाई समेत पुरस्कृत गरिने बताउनुभयो। उहाँले सङ्घले यसअघि ठूला भलिबल प्रतियोगिताहरू आयोजना गरेको र त्यसको अनुभवका आधारमा अहिलेको प्रतियोगितामा निकै राम्रो व्यवस्थापन गरेको दावी गर्नुभयो। नेसमा पनि हामीले ठुलो इभेन्ट्स तपाईँको चाहिँ पुरुष सेन्ट्रल जोन भलिबल प्रतियोगिता भनेर चाहिँ सम्पन्न गर्यौँ। 2019 डिसेम्बरमा हामीले चाहिँ दक्षिण एसियाली महिला तथा पुरुष भलिबल प्रतियोगितालाई सम्पन्न गर्यौँ। र म अनेस्टली भन्दाखेरि नेपाल भलिबलले जुन अवस्थामा, जुन सर्कमस्टान्सेसमा, जुन इन्भाइरोमेन्टमा, जुन भेन्यूमा त्यो भलिबल प्रतियोगिता आयोजना गर्यो, हेर्नु त त्यही हो।
तर व्यवस्थापनको दृष्टिकोणले भन्दाखेरि त्यो व्यवस्थापनभन्दा अहिले हामीले त्यसलाई धेरै राम्रो व्यवस्थापनमा सुधार गरेका छौँ। फर इन्स्टेन्सको लागि चेन्जिङ रुमहरूको व्यवस्था एकदमै राम्रो छ। 4वटा चेन्जिङ रुम चाहिन्छ, 2टा चेन्जिङ रुम कभर्ड हलभित्रै वेल मेन्टेन गरेका छौँ। 2टा चेन्जिङ रुम चाहिँ हामी एउटा देशको प्रतिष्ठासँग जोडेको हुनाले अखिल नेपाल फुटबलसँग हामीलाई सहयोग गर्दैछ। 4वटा चेन्जिङ रुम चाहिन्छ, त्यसको समस्या भएन। हामीसँग एफआइबीबाट चाहिँ 1 करोड रुपियाँ पर्ने चाहिँ जर्ज फ्लो कोर्ट प्राप्त भएको छ अनुदानमा। त्यो कोर्टको इन्स्टलेसन भइसकेको छ। कोर्ट एकदमै राम्रो छ र फुल कभर्ड कोर्ट छ कभर्ड हलमा, त्यो राम्रो छ। त्यस्तै प्रकारले सरसफाइको दृष्टिले गर्दाखेरि साउथ एसियन गेम गर्दाखेरि त्यतिखेर हामीलाई एकदमै ह्याक्टिक थियो अनि सबै कुराहरू चाहिँ राष्ट्रिय खेलकुद परिषदले भन्नुअनुसार गर्नुपर्ने हुँदाखेरि यसपालि अटोनोमसली यो प्रतियोगितालाई नेपाल घुमसंघले सञ्चालन गरेको हुनाले हामीले चाहिँ सरसफाइदेखि लिएर यो सबै कुराहरूलाई वेल म्यानेज गरेका छौँ। मिडियाहरूलाई बस्ने पनि राम्रो व्यवस्था गरेका छौँ। मिडियाको एउटा टेबल हुन्छ, टेबलमा चाहिँ हाम्रो हस्पिटालिटी ग्रुपले त्यसलाई पनि व्यवस्थापन गरेको छ, जुन तपाईँ चेन्जको रूपमा देख्नुहुनेछ। 5वटा विधागतका हामीले चाहिँ विधागत चाहिँ ट्रफीहरू र चाहिँ त्यो चाहिँ कुराहरू छुट्याएको छ, जस्तो कि मोस्ट भ्यालर अफ द प्लेयर, बेस्ट आउटसाइड एटेकर, बेस्ट लिफ्टर, बेस्ट लिबरो र बेस्ट एउटा चाहिँ के भन्छ यसलाई चाहिँ ब्लकर, मिडल ब्लकर भन्छ। यो कुराहरूको 5वटा चाहिँ विधागतमा चाहिँ प्राइज छुट्टिएको छ। त्यसमा नगद पुरस्कार चाहिँ ट्रफीको व्यवस्था छ। प्रतियोगिता सम्पन्न गर्न करिब 2 करोड 71 लाख लाग्ने अनुमान सङ्घले गरेको छ। सरकारले 2074 ज्येष्ठ 8 गते नेपालको राष्ट्रिय खेल भलिबललाई घोषणा गरेको दिनको अवसर पारेर प्रतियोगिता आयोजना गर्न लागेको सङ्घले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचारीहरूलाई कुनै पनि बहानामा बचाउने काम नहुने स्पष्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गरिएको नेपाली कांग्रेसकी सांसद राणाको गुनासो। साइबर क्राइम सेलमा निवेदन दिए पनि अहिलेसम्म जवाफ नपाएको उल्लेख। भुटानी शरणार्थी प्रकरणमा भएका अनुसन्धानका बारेमा सदनमा जानकारी गराउन एमाले सांसद गैरेको माग। यसअघि सभामुखले दिनुभएको निर्देशन सरकारले पालना नगरेको जिकिर। मोखा नामक चक्रवातका कारण बाढी पहिरोमा परेर म्यानमारमा 5 जनाको ज्यान गयो। बङ्गलादेशका शरणार्थी शिविरहरू ध्वस्त। र एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। प्रतियोगितामा दक्षिण र मध्य एसियाबाट 8 राष्ट्रको सहभागिता रहने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै